यो अहिले जुन ओमिक्रोन भेरिएन्ट देखेको छ एउटा कोरोना भाइरसको परिवर्तित रूपको रूपमा यसलाई हेरिएको छ। जसरी सुरुवाती दिनमा वाइल्ड टाइप चाइनामा देखिएको पहिलोपल्ट देखिएको जुन भाइरस छ त्यसका यो विश्वव्यापी रूपमा फैलिने जाँदाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने जाँदा यसले रूप परिवर्तनहरू गरेको छ हैन। युकेमा पहिलोपल्ट अलि धेरै संक्रामक अल्फा भेरिएन्ट देखियो, विश्वव्यापी भयो। हाम्रो दोस्रो लहर ल्याउने डेल्टा भेरिएन्ट सुरुवाती दिनमा मित्र राष्ट्र भारतमा देखियो र त्यो विश्वव्यापी भएर अहिले पछिल्लो पल्ट साउथ अफ्रिकामा पहिलोपल्ट देखिएको नोभेम्बरमा देखिएको एउटा नयाँ भेरिएन्ट रूप परिवर्तन भएको एउटा कोरोना भाइरसको प्रजाति ओमिक्रोन भेरिएन्ट हो। यो भेरिएन्टले बिस्तारै विश्वव्यापी रूपमा यो फैलिरहेको अवस्था छ। विभिन्न युरोपियन राष्ट्रहरू अमेरिकामा यो डोमिनेट हुन खोजिरहेको अवस्था छ। त्यसैगरी मित्र राष्ट्र भारतमा पनि ओमिक्रोनको संक्रमण चाहिँ बढ्दै गइरहेको अवस्था र अहिले पछिल्लो केही हप्तादेखि नेपालमा पनि संक्रमितहरूको संख्या बढ्नुको पछाडि चाहिँ ओमिक्रोन भेरिएन्ट रहेको कुरा चाहिँ बुझ्न सकिन्छ। त्यो अहिले जति पनि डेटाहरू आइरहेको छ जिन सिक्वेन्सिङको त्यसले पनि यो प्रष्ट रूपमा देखाइरहेको अवस्था छ। अब डेल्टा भेरिएन्ट जस्तो यसले सिकिस्तपन ल्याउँदैन भन्ने अध्ययन अनुसन्धानले देखाएको छ, तर डेल्टा भन्दा यो निकै नै संक्रामक रहेको भन्ने कुरा बुझिएको छ। यसका दुई तीनटा पक्षहरू छन्। यो पहिला संक्रमित भएका व्यक्तिहरूमा पनि त्यो संक्रमणले बनाएको रोग प्रतिरोधात्मक शक्ति छल्न सक्ने र दोस्रो पल्ट संक्रमण गराउन सक्ने यसको जुन क्यापेसिटी चाहिँ डेल्टा भेरिएन्ट भन्दा बढिरहेको अवस्था छ भने चाहिँ अर्को चाहिँ ब्रेक थ्रु इन्फेक्सन भन्छौँ हामीले। खोप लगाएका व्यक्तिहरूलाई पनि खोपको प्रभावकारिता अलिक न्यून हुने डेल्टा भेरिएन्टलाई हेर्नुभयो भने विभिन्न किसिमका खोपहरूको प्रभावकारिता 60 देखि 90%, 94%सम्म पुग्थ्यो भने यो दुईटा मात्र डोज लगाएका खोपको यो संक्रमणमा प्रभावकारिता झन्डै 20%सम्म भएका केही अध्ययन अनुसन्धानहरूले देखाएको छ। त्यसै कारणले गर्दा यो ब्रेक थ्रु खोप लगाएकामा पनि संक्रमित हुन सक्ने सम्भावना देखिएको छ। तर यही भन्दै गर्दाखेरि यसको कारणले गर्दाखेरि सिकिस्त हुने अथवा अस्पतालमा भर्ना हुने दर चाहिँ हाम्रो जुन दोस्रो लहर लिएर आएको डेल्टा भेरिएन्ट भन्दा चाहिँ न्यून रहेको भन्ने कुरा प्रारम्भिक अनुमानमा देखिएको छ। र हाम्रो मुख्य अहिलेको अवस्थामा हेर्दाखेरि कोरोना भाइरस संक्रमित टेस्ट पोजिटिभिटीको रेट बढ्दै जाँदाखेरि यसले ल्याउने सिकिस्तपन कतिजना बिरामीहरू हुन्छन्, कस्तो किसिमको सिकिस्तपन ल्याउँछन्, खोप लगाएका व्यक्तिहरूमा यसको कस्तो किसिमको प्रभाव पर्छ भन्ने कुराहरू हामीले सर्भिलेन्सको पाटोमा हेर्नुपर्ने एकदमै जरुरी देखिन्छ। बिल्कुलै हामीले पहिलो लहरमा सुरुवाती दिनहरूमै हामीले लकडाउन गरेर संक्रमणलाई रोकथाम गर्न खोजे तापनि तपाईको पछि लकडाउन खोल्ने बित्तिकै विभिन्न राष्ट्रबाट फर्केका विशेष गरेर मित्र राष्ट्र भारतबाट फर्किएका नागरिकहरूबाट संक्रमण समुदायमा विस्थापित भएर अब संक्रमितहरू बढेर गएर सिकिस्त हुने अवस्था सिर्जना भयो। दोस्रो लहरमा पनि हामीले लापरवाही गर्दाखेरि संक्रामक भाइरस डेल्टा भेरिएन्टको संक्रमणले निकै ठुलो असर गरेको अवस्था थियो भने अहिले पछिल्लो समयमा मित्र राष्ट्र भारतमा संक्रमितहरूको संख्या बढ्दै जानुको पछाडि उनीहरूले गरेको होल जिनोम सिक्वेन्सिङहरूको हेर्दाखेरि ओमिक्रोन डोमिनेट हुँदै गइरहेको अवस्था भनेर बुझ्न सकिन्छ। र यो अहिले दर बढ्नु संक्रमितहरूको दर बढ्नुको पछाडि पनि त्यसैको कारण हुन सक्ने अनुमान लगाउन सकिन्छ। किन भन्दाखेरि मित्र राष्ट्र भारतले पनि खोप अभियान एकदमै तदारुकताका साथ चलाइरहेको अवस्थामा संक्रमितहरूको संख्या यसरी बढ्नु जुन हामीले ब्रेक थ्रु इन्फेक्सन भन्छौँ ओमिक्रोनको त्यो एउटा क्यापेसिटी हुन्छ त्यसको कारणले हो भनेर बुझ्न सकिन्छ। र इन्डियामा प्रभाव परिसकेपछि त्यहाँ भएका जति पनि एक्टिभिटिजहरूका कारणले गर्दा जस्तै अहिले कर्फ्यू आदेश भइसकेपछि त्यो राष्ट्रमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू जतिजना कामको सिलसिलामा जानुभएको छ उहाँहरूको फर्किने क्रम जारी रहन्छ। र अब यो संक्रमण भनेको मान्छेको मोबिलिटीसँग हुने संक्रमण भएको कारणले गर्दाखेरि पक्कै पनि ती फर्केर आएका दाजुभाइहरूलाई हामीले निगरानीमा राख्न सकेनौँ, संक्रमण पहिचान गर्न सकेनौँ र उहाँहरू समुदायमा घुलमिल भइदिनु भयो भने संक्रमित हुनुहुँदो रहेछ भने उहाँहरूले यो संक्रमण फैलाउन सक्ने जोखिम चाहिँ देखिन्छ। कोरोना भाइरस कुनै पनि प्रजातिको होस् यसबाट बच्ने भनेको चाहिँ दुईटा पिलरहरू चाहिँ एउटा चाहिँ खोप हो। हामीले खोप लिएर आएका छौँ, खोप अभियान सुरु गरेका छौँ, खोप अभियान चल्दै गइरहेको अवस्था छ। हामीले खोपलाई जति सक्दो प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ र अब अहिले जुन किसिमको संक्रमितहरू बढ्दै जाँदै गर्दै अवस्थामा पनि
मापदण्ड अपनाएर खोपका कार्यक्रमहरूलाई रोक्नु हुँदैन, यसलाई बृहत रूपमा लिएर जानुपर्छ भन्ने पहिलो कुरा हो र सरकारले यसलाई अगाडि बढाइरहेको अवस्था छ। अब दोस्रो कुरा भनेको आम सर्वसाधारणहरू, हामीसँग रहिरहेको डेल्टा भेरिएन्ट जसले धेरै व्यक्तिहरूको ज्यान लियो र अहिले पनि धेरै व्यक्तिहरूलाई सङ्क्रमित गराइरहेको अवस्था छ। हामी नयाँ आउने बित्तिकै आत्तिने बानी छ र पुरानोलाई बिर्सिने बानी छ। त्यही भएर आम सर्वसाधारणले अपनाउनु पर्ने मापदण्डहरूलाई विशेष ध्यान दिनुपर्छ। किन भन्दाखेरि अहिले हामीले जुन वाइल्ड टाइप चाइनामा पहिलोपल्ट देखिएको कोरोना भाइरसभन्दा अल्फा भेरिएन्ट धेरै सङ्क्रामक भनेर पढ्यौँ, देखियो पनि त्यसको असर। त्यसपछि डेल्टाको धेरै सङ्क्रामक, अब त्योभन्दा पनि निकै सङ्क्रामक ओमिक्रोन देखेको भएर अब यो सङ्क्रमणको जोखिम हुन सक्ने अवस्थाहरू सिर्जना हुन नदिन, सङ्क्रमणको जोखिमबाट बच्नका लागि अपनाउनु पर्ने मापदण्ड जुन 2 वर्षदेखि हामी छलफल गरिरहेका छौँ त्यसलाई व्यवहारमा उतार्न जरुरी छ। अर्को कुरा, अब सङ्क्रमण फैलिएको स्थानबाट आउने व्यक्तिहरूलाई निगरानी राख्न सरकारले गरेका एक्टिभिटिजहरू छ, त्यसलाई अझै कडाइका साथ लानुपर्ने देखिन्छ। त्यो भनेको चाहिँ सङ्क्रमण परीक्षण गराउने, परीक्षणमा पोजिटिभ आएका व्यक्तिहरूलाई आइसोलेसनमा राख्ने, सम्पर्कमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने जुन हाम्रो रोकथामका उपाय छन् त्यसलाई चाहिँ तदारुकताका साथ स्थलमार्ग हवाई मार्गबाट आउने व्यक्तिहरूमा निगरानी एकदमै जरुरी कुरा हो। अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ सर्भिलेन्सको पाटोमा अहिले तपाईँले आज ओमिक्रोन भेरिएन्टहरू देखियो भन्ने कुराहरू हामीले गरेको सर्भिलेन्सको एउटा पार्ट हो। भाइरसमा कुनै परिवर्तित रूप छ कि छैन, परिवर्तित भाइरस नेपालमा आएको छ कि छैन भन्ने जुन कुराहरूलाई निगरानी राखेका छौँ, यसलाई चाहिँ तदारुकताका साथ एकदमै चुस्त दुरुस्त रूपमा राख्नुपर्ने देखिन्छ। आज भोलि के हुन्छ, पर्सि के हुन्छ, पर्सि नयाँ भेरिएन्ट देखिन्छ कि भन्ने कुरा त्यो सर्भिलेन्सको पाटो। अर्को कुरा, अब विश्वभरि नै अब यो अहिले ओमिक्रोनको प्रभाव कस्तो पर्छ होइन, केही प्रारम्भिक अध्ययन अनुसन्धानले चाहिँ सिकिस्ता कम बनाउने, सङ्क्रामक धेरै ब्रेक थ्रु इन्फेक्सन गर्ने भनेको खोप लगाएकालाई पनि सङ्क्रमित गराउन सक्ने, अथवा प्रारम्भिक पहिला इन्फेक्सन भएका मान्छेलाई रिइन्फेक्सन हुन सक्ने सम्भावना पनि डेल्टाभन्दा बढिरहेका कुराहरू, यी कुराहरू आइराख्दाखेरि पनि यो बाहेक नेपालमा यसको प्रभाव कस्तो हुन्छ, खोप लगाएका व्यक्तिहरूमा कस्तो किसिमको प्रभाव पार्छ, नेपाली आम सर्वसाधारणमा ओमिक्रोनको कारणले गर्दा सिकिस्तापन कस्तो किसिमको आउँछ, त्यो क्लिनिकल सर्भिलेन्स त्यो पनि बिल्कुल एकदमै आवश्यकता छ। जस्तै भनौँ न 28 जना ओमिक्रोन सङ्क्रमितहरू देखियो भने उनीहरूको उमेर समूह के हो, उनीहरूलाई कस्तो किसिमको खोप लगाएको थियो, खोप लगाएका थिए कि थिएनन्, उनीहरूलाई कस्तो किसिमको प्रभाव ओमिक्रोनले पार्यो भन्ने कुरा सर्भिलेन्स एउटा डाटा हामीसँग भयो भने चाहिँ हामी केही हप्तामै यसले यो प्रभाव पार्दो रहेछ भन्ने कुराहरू आम सर्वसाधारणसँग लान पाउँछौँ। त्यसका रोकथामका उपायहरूलाई अझ कसरी अगाडि बढाउने, कतिको कडाइ आवश्यकता छ भन्ने कुरा त्यो अध्ययन अनुसन्धानले देखाउन सक्छ, त्यो सर्भिलेन्सले देखाउन सक्छ। सो सर्भिलेन्सलाई हामीले चाहिँ तदारुकता बनाउन जरुरी छ। अर्को कुरा, दोस्रो लहरमा हामीले धेरै कुराहरू पाटिसकेर हाम्रा जति पनि स्वास्थ्य संरचनाहरूलाई सुधार गरेका छौँ। पक्कै पनि हामीले ओमिक्रोन भेरिएन्टको कारणले ल्याउन सक्ने जुन जोखिम छ त्यसलाई चाहिँ सहजै रूपमा हाम्रा पूर्वाधारहरूले थेक्न सक्नेछन् भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। तर प्रभाव कस्तो किसिमको पार्छ भन्ने कुरा चाहिँ अध्ययन अनुसन्धानहरू हामी सँगसँगै अगाडि बढाउनु पर्ने देखिन्छ। हामीसँग पूर्वाधारहरू तयार छन्, भेन्टिलेटरहरू तयार छन्, आइसियु बेडहरू, एसडियु बेडहरू तयार छन् होइन, तिनीहरूलाई चाहिँ प्रभावकारी रूपमा राख्नु पर्यो। अर्को एउटा पाटो भनेको चाहिँ कोरोना भाइरसको उपचारका लागि खटिएका स्वास्थ्यकर्मीहरू जति हुनुहुन्छ उहाँहरूलाई तदारुकता एकदम यथास्थितिमा राखेर उहाँहरूबाट आवश्यकता परेको खण्डमा उहाँहरूले गर्न सक्ने योगदानहरूलाई हामीले तदारुकताका साथ राख्न जरुरी छ। उहाँहरूलाई आवश्यक पर्ने ट्रेनिङहरू दिन जरुरी छ। जस्तै भनौँ न एउटा क्रिटिकल केयरको ट्रेनिङ जुन हामीले दोस्रो लहरमा दिएका थियौँ त्यसलाई फेरि अब आवश्यकता पऱ्यो भने कसरी दिन सकिन्छ। सो जनशक्ति व्यवस्थापन पनि एउटा आवश्यक कुरा हो र हामीले दुईटा लहरमा धेरै कुराहरू सिकिसकेको भएर ती कुराहरूलाई यथास्थितिमा राख्न अथवा त्यसलाई प्रभावकारी बनाउन सहजै सक्छौँ जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय नयाँ प्रजातिको कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको अवस्था छ। मित्र राष्ट्र भारतमा पनि त्यसको सङ्क्रमणले बिरामीहरूको सङ्ख्या बढिरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या बढेर जाने प्रक्षेपण नेपालमा पनि देखिन्छ। आउने केही हप्तामा सङ्क्रमितहरूको सङ्ख्या पक्कै पनि बढेर जाने अवस्था देखिन्छ। हामी आम सर्वसाधारणहरूले के बुझ्न जरुरी छ भन्दाखेरि कोरोना भाइरस जुनसुकै प्रजातिको भए पनि
योबाट जोगिनु नै सबैभन्दा राम्रो उपाय हो। मास्क लगाउने कुराहरू, दूरी कायम गर्ने कुराहरू, गुम्म कोठामा भिडभाड नगर्ने कुराहरू, भोज भतेर अथवा मिटिङहरू नगर्ने कुराहरू जुन हामीले पटक पटक भनेका छौँ त्यसलाई चाहिँ ध्यान दिन जरुरी भयो। र दोस्रो कुरा चाहिँ सरकारले जुन खोप अभियानहरू लिएर आएको छ, अभियान चलाइरहेको छ, त्यो अभियानबाट फाइदा लिनु पर्यो। खोप नलगाएका व्यक्तिहरू खोप लगाउन जानु पर्यो र खोप लगाउने ठाउँहरूमा हामीले अपनाउनु पर्ने मापदण्डहरूलाई अपनाउनु पर्यो। तपाईँ हामी मिल्यौँ भने पक्कै पनि जुन किसिमको अब कर्फ्यूहरू मित्र राष्ट्र भारत दिल्लीको राजधानी दिल्लीमा भइरहेको छ त्यो अवस्था नेपालमा आउनबाट हामी जोगिन सक्छौँ, जोगाउन सक्छौँ। त्यसै कारणले मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगर्ने कामलाई चाहिँ व्यवहारमा उतारौँ। खोप अभियानमा सरिक हौँ र खोपको सबैभन्दा जोखिममा भएका व्यक्तिहरूलाई सकेसम्म खोपबाट चाहिँ वञ्चित नगरौँ। सरकार, तपाईँ हामी मिलेर पक्कै पनि कोरोनाको ओमिक्रोनको लहरबाट बच्न सक्छौँ र आफ्ना परिवार समुदायलाई जोगाउन सक्छौँ।